पहिला पहिलाका बुढापाकाहरूले पाप धुरीबाट कराउँछ भन्थे, त्यसैले आजकाल घर बनाउँदा धुरीवाला बनाउँदैनन्। सबै कुरा सबैलाई भनिँदैन, तर कोही मान्छे यस्ता हुन्छन् भन्दिन भन्दा भन्दै भनिहाल्न मन लाग्छ। कुनै पनि कार्य सुसम्पन्न होस् भन्ने चाहन्छौ भने त्यो कार्य तिमी स्वयंले गर। सपना सजाएर निदाउने गर्नुहोस्, तब मात्र आशा र जाँगर लिएर बिउझन सकिन्छ। जुन काम अति आवश्यक छ त्यसलाई सुरु गर्नुहोस्, त्यसपछि जुन कठिन छ त्यसलाई पुरा गर्नुहोस्, तब तपाईँ असम्भव काम गर्न पनि सक्षम हुनुहुन्छ। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। मैले यो हेर्दिनँ कि के गरिसके, मैले यो हेर्दछु कि के गर्न बाँकी छ। रात छोटो उसलाई हुन्छ जो सपनामा मात्र हराउन चाहन्छ, दिन छोटो उसलाई हुन्छ जो मेहनतले सपना साकार पार्न चाहन्छ। दुनियाँ भरको ज्ञान जम्मा गरेर मानिस पण्डित बन्छ, ज्ञानी होइन। चिन्तित मन लिएर निदाउनुको अर्थ हृदयमा भारी बोकेर सुत्नु हो। जीवनमा खुसी त तब मिल्छ जब आफूले माया गर्ने मान्छे भन्दा पनि आफूलाई माया गर्ने मान्छेको साथ मिल्छ। म यो संसारको लागि के हुँ म जान्दिनँ, तर मेरो नजरमा म समुद्रको किनारमा चिल्लो पत्थर र सिपी खोज्न व्यस्त बच्चा समान हुँ, जबकि मेरो अगाडि सत्यको अपुज अथाह सागर फैलिएको छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। आफ्नो मान्छे छ भनेर पीडामा बस्नुभन्दा आफ्नो मान्छे नै छैन भनेर सोच्न थालेदेखि पीडा कम भएको महसुस हुँदो रहेछ। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनेहरू सधैँ कुरूप कविता रचना गर्छन्। जब तिमी असल मानिस बन्छौ तब तिमी मानिसहरूलाई गुमाउँदैनौ, मानिसहरूले तिमीलाई गुमाउँछन्। जिन्दगीमा तपाईँ जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो नसोच्नुहोस् कि मान्छेले के भन्लान्, किनकि मान्छेले तब पनि भन्छन् जब तपाईँ केही गर्नुहुन्न। पहाड चढ्ने सपना मात्र देखेर हुँदैन, घर अगाडिको तगारो नाग्ने हिम्मत पनि हुनुपर्छ। जीवन भनेको कहिले हावाहुरी, कहिले आँधी तुफान, त कहिले चकमन्न शान्ति र सुन्दरता हो। मैले देखेको छु जब एउटा मान्छे कुनै महिलालाई प्रेम गर्छ तब सर्वस्व दिँदैनन्, तर जब महिलाले कसैलाई प्रेम गर्छिन् त सर्वस्व सुम्पन्छिन्। तिमी खाली हात यो संसारमा आउँछौ र खाली हात जान्छौ। जुन कुरा आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झिन मग्न छौ, यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। यसकारण तिमी जे काम गर्छौ त्यो भगवान्लाई समर्पण गर।